बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 571-3686 हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस् नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ I am Thuli. Okay, give it to me. Give it to me. Come on, babe. No. Bandhishu malachyo deo. No, no, no. Don't play with me, huh? Okay, give it to me. Mala bandhishu. Tu chishu malachyo, please. Hey. Deo nahi, yaar, come on. No. Come on, baby, give it to me. No. Hey, yaar, please. Deo nahi manego. खुसी भयो होइन अब च्यातिहाल्यो नि आई गट इट हाँ दिस इज फ्रम थुली सेम लेटर ओ कम ऑन बे यो कुनै रोग होइन इट जस्ट कम्स एन्ड गोज कहिलेकाहीँ तिमी पनि त देख्छौ होला नि सपनामा यस्तो होइन ओ प्लिज तिम्रो जस्तो फनी ड्रिम्स चाहिँ देख्दिन अरे रिअकरिङ बाइ द वे हु इज ठुली यु नो द्याट म उसलाई चिन्दिनँ ठुली मिस्टेरियस गर्ल I mean, can you imagine?
हरेक महिना सेम लेटर्स सेम थिङ सेम वर्ड्स इजन्ट द्याट टु मिस्टेरियस टु स्ट्रेन्ज नो नथिङ इज मिस्टेरियस अबाउट इट आई थिङ्क somebody is kidding with me and I'm gonna find out very soon well I'm leaving for California for 2 weeks no comments oh come on maile timla asti nai bhaneko ma 2 hafta ko lagi jaudai chu mero relative ko wedding cha even mom dad is coming 2 weeks without you I can't oh good idea what Let's get married. What? Sabai kura solve huncha. Really? I mean, let me just complete my final year. Despachi mero nursing siddincha. Timro pani master siddincha. And then ma timro lai green card apply gardinchu. And timro afno ramro job huncha. We'll have a nice house, nice cars. Antimle bhane jastai. Aada darjan bantang buntun. Good. Then One thing has to be clear. तिमीले ज्यादा ड्रिंक्स गरे भनेर कराउन पाउदैनौ नि. Excuse me. हरेक चोटी तिमीले ड्रिंक गर्दा के न के हंगामा गर्छौ. Promise me you won't do that again. Okay, promise. Okay. Love you. Well. हजुर ड्याड म अहिले यहाँ क्लबमा छु ए जिममा जिममा हजुर हजुर त्यहाँ सबै ठिकै छ सब ठिक छ के छ ड्याड हजुरको त्यतातिर यता पनि ठिकै छ बाबु चुनाव लागेको छ हजुर हजुर यता पनि सबैजना नेपालमा चुनावको लहर छ भन्छन् त्यही के छ कसो छ बुझ्न फोन गरेको विरोधीहरूले धेरै गाह्रो छ भन्छन् चुनाव जित्नको लागि मलाई त जस्तो यौङ जेनेरेसनको खाँचो छ बाबु के ड्याड म आएर नि के नै गर्न सक्छु र राजनीतिको र थाहा छैन म आएर बेकार के नै हुन्छ र मिल्छ भने चुनावको लागि आए जस्तो पनि हुने मिलाएर आइज न हेरौँ ड्याड अहिले यहाँ जबमा छुट्टी मिलाउने प्रयास पनि गर्दैछु अब कलेज पनि सबै मिलाएर आई विल ट्राई माई बेस्ट हेरौँ के हुन्छ त घर नआएको पनि धेरै भयो बाबु चुनावलाई सहयोग पनि हुन्छ त जसरी पनि आइज ड्याड म सकेसम्म ट्राई गर्छु म हजुरलाई भरे स्काइपमा कल गर्छु नि है ल ल ल म अहिले क्लबमा छु म तपाईँलाई भेट्न चाहन्छु ठुली आशा छ तपाईँले मलाई बिर्सनु भएको छैन ठुली खै के हो यस्तो कहिलेकाहीँ नदेखेका नसुनेका र नभेटेका चिजहरू पनि राम्रा हुन्छन् सायद ठुली सायद तपाईँलाई अचम्म लाग्ला यो पराईको हो भनेर आशा छ एक दिन अवश्य भेट हुनेछ ठुली आखिर को हो यो ठुली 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 को हो यो ठुली मलाई हाम्रो पत्रिकाको लागि ठुलीको इन्टरभ्यू चाहियो कहाँबाट ल्याउनुहुन्छ कसरी ल्याउनुहुन्छ यो तपाईँको कुरा र यसको जिम्मेवारी तपाईँलाई दिन्छु बुझ्नुभयो लिनुहोस् छिटोभन्दा छिटो ठुलीको इन्टरभ्यू चाहियो ठुली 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 गयो ठुली ठुली भनेको बेसी हो ठुली भनेको म जस्तै एउटा नारी हो छोरी ठुली देवी हुन् ठुली भने ठुली साक्षा देवी हो ठुली नर्तकी हो भन्छु ठुलीको हो भनेर अरू के थाहा पाउन चाहनुहुन्छ तपाईँ ठुलीको बारेमा ठुली छोरी हो ठुली बहिनी हो ठुली एउटा दिदी पनि हो ठुली एउटी आमा पनि हुनसक्छ
र ठुली एउटी प्रियसी पनि हुन सक्छ र समग्रमा भन्नुहुन्छ भने ठुली यो समाजको एउटा नारी हो अनि ठुली अरु के हो ठुली ठुली यो समाजको अन्याय र अत्याचारले जन्माएको एउटा विद्रोहको नाम हो गरीब आइमै नै बक्सी हुन्छ किन आखिर युनिभर्सिटीमा तेरो लास्ट सेमेस्टर न हो अन क्लास नै किन लिनु पर्छ र त्यो क्लासलाई अनलाइन लियो हो रह्यो जबको कुरा सुपरभाइजरसँग गुड रिलेसन बनाएको के काम लाग्छ हौ कुरा त सही हो यार तँ यहाँबाट गइस् भने चुनावमा पोजिटिभ म्यास त जान्छ नै
बुढाले तेरो मोरल सपोर्ट पनि खोजे जस्तो छ। तेरो प्रोफेसर त कडा छ त, बुढोले मान्छ त? मानिहाल्छ नि, किन मान्दैन? टपिक पो कन्भिन्सिङ हुनु पर्यो। त्यो त हो, त्यो त तैँले ठिकै भनिस्। तर प्रोफेसर कन्भिन्स हुने टपिक पो के पाउने फेरि? नेपालमा विषयको कहाँ कमी छ हौ? जता हेरे पनि विषय नै विषय छ हौ। सहरमा गइस् भने क्राइम, करप्सन, पोल्युसन, तराईमा गइस् भने दाइजो, बोक्सी, दामी, झाँक्री, अनि उता फेरि पश्चिमतिर गयो भने फेरि छाउपडी, झुमा, बादी, एचआइभी, एड्स, जस्ट पिक वान। तिमी आउन त आउँ। बाबु नमस्ते। कति भयो तपाईँको? 850। ल सबै राख्नुहोस्। हजुर ड्याड, राम्रोसँग आइपुगिस्? म आज भर्खरै मात्र आएको। हजुर, म चाँडै आउँछु होला सायद। जिल्लातिर कहिले आउँछस्? भरे फोन गर्छु, भरे अनि आनन्दले कुरा गर्छु। उत्सव भन। हे समीप। भन। ए सुन न, यसो जमघट गर्ने होइन? वो द्याट्स अ गुड आइडिया म्यान। बरु कहाँ बस्ने भन्न? घरमा ड्याड पनि हुनुहुन्न, आज यतै ज्याम अप गरौँला। अनि सुन्न, त्यो पुष्कर र सुनिलको नम्बर पनि फेसबुकमा डम्प गर्दे, बेलुका सबै यतै भेटौँला। ओके डन। ओके थ्याङ्क्स बडी, सी यु अन द वे। ओके भाइ। बाबु चिया। ए लक्ष्य दाई, सुन्नुहोस् न दाई। हजुर। केही लुगा कपडाहरू धुनु थियो, के गर्ने होला? ए भइहाल्छ नि, म ठुलीलाई बोलाएर ल्याउँछु। ठुली? हजुर ठुली। को ठुली? छ एउटा बहिनी। अहिले बोलाउन मिल्छ? मिलिहाल्छ नि, म अहिले बोलाएर ल्याउँछु। ठुली, उहाँ नै हो ठुली। नाम के हो तपाईँको? ठुली। पुरा नाम के हो? ठुली माया छेत्री। काम चाहिँ के गर्नुहुन्छ तपाईँ? भाँडा माझ्छु सर, अर्काको लुगा धुन्छु। अनि घरमा को को बस्नुहुन्छ नि? कोही छैन, म एक्लै छु। श्रीमान, छोराछोरी कोही त हुनुहुन्छ होला? श्रीमान हराएको 10 वर्ष भयो सर, लाहोर जान्छु भनेर गएका फर्केरै आएनन्। एउटा छोरा थियो, त्यही पनि बिहा भएपछि बुहारीसँगै बस्छ, अहिले त म एक्लै छु। अमेरिकामा कोही चिन्नुहुन्छ तपाईँ? तपाईँको कोही आफन्त, आफ्नो मान्छे, रिलेटिभ्स कोही अमेरिकातिर छन्? हजुर। भयो जाऊ, आफ्नो काम गर,
हस हजुर हजुर केही दिन घरमै बस्ने भए म पनि गाउँ पुगेर आउँथेँ अरू बेला घर छाड्न पाइँदैन डेढ महिना भयो घर नगएको तिन चार दिनमा त आइहाल्थेँ हुन र बाबु ओके तपाईँ जान सक्नुहुन्छ तर जति सक्दो चाँडो फर्किनु होला किनभने म पनि दुई चार दिनमै गाउँतिर जानु छ तपाईँलाई थाहा छँदैछ नि ओके जय होस् समीर तँलाई काठमाडौँ कस्तो लागिरहेछ त एक्सलेन्ट धेरै चेन्ज भइसक्यो यार पहिलाभन्दा त डेफिनेटली देखिरहेको छु को ठुलीको कुरा गर्नुभएको यहाँ दिनमा हजारजना मान्छे आउँछन् चिठी खसाल्नलाई अब म यो सबैको नाम सोध्दै बसौँ नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू पनि वायात भौतिक विकास भएर के गर्ने देशको प्रशासनिक अवस्था भने यस्तो छ कहिले पार्ला के टेन्सन लिएर यार यसरी काम चल्दैन यार यसलाई अर्कै च्यानलबाट जानुपर्छ बुझिस् त ढुक्क भन् तेरो काम म सबै मिलाइदिन्छु बुझिस् मलाई अहिले हतार छ मैले अफिसतिर लाएँ बुझिस् केही ल्याउनु पर्छ कि लिएर आइज न दुई चारवटा तरुणीहरू हेर म साँच्चै ल्याउँछु नि फेरि बुझिस् थ्याङ्क यू थ्याङ्क्स गाइज थ्याङ्क्स फर कमिङ ओके लेट्स चियर अप ल ब्रो ल लिउँ के छ अन द रक्स समय बिहा पनि हाल्न ल लेट्स एन्जोय द पार्टी ओके ब्रो लेट्स हैव ओके चीयर्स तैँले यो साथीहरू चाहिँ कहाँबाट ल्याएको तैँले नि भने त तरुणीहरू लिएर आइज भनेर आप खान भाइ रुक किन गन्छ रक्सी यसको दिमागमा पुग्न साथ यसले पुरै होस गुमाउँछ यसलाई केही थाहा हुन्न यसलाई धेरै नदेऊ त एकछिनपछि तिमीलाई नै आई लभ यु भन्न बिर्लाउँदैन नि फेरि के कुरा गरे यार पहिलेको समय भयो र अमेरिकाबाट मास्टर डिग्री गरेर फर्केको पो त गफ गर्छ नानीदेखि लाए बानी अमेरिकामा त के स्पेसमै पुगेर आए पनि जानेवाला छैन Okay, thanks guys. Thanks for coming. I really appreciate. Okay, cheers. Let's okay. Cheers. Cheers. Okay. Lovely. समीप एकदम मजा आयो यार हेलो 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 वेदांशी व्हाट द हेल Oh.
कसले ल्यायो यहाँ तिमीले? गो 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 हे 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 को तिमी? को तिमी? किन यहाँ आएको? को तिमी भनेको? अरे जहाँबाट आएको थियो त्यही खुरुक्क जाऊ। भन्दैछु जहाँबाट आएको त्यही जाने, यहाँबाट खुरुक्क गइहाल्ने, नत्र भने म पुलिसलाई बोलाइदिन्छु। जाने भन्दैछु, यहाँबाट गइहाल्ने, खुरुक्क गइहाल्ने, जताबाट आएको थियो त्यतै जाने। ल खुरुक्क न, आफ्नो बाटो बाटो लाग्ने, जाने गो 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 गो। जाने भन्दैछु, फेरि खुरुक्क जाने भन्दैछु, आफ्नो बाटो। हेलो, अचम्म भयो यार, के भयो भन्ने यार? घरभित्र एउटा फुची छिरेको छ, जबरजस्ती गर्छ, बाहिर निक्लिने मानिरहेछ। कति छ भन्छ? ठुलो कि सानी? सानी, त्यही 5-6 वर्ष कि जस्तो छ। ए थाहा पा यार, त को भनेर? कसरी को? जुन त्यो त खाते बच्चा हो के? त्यसो गर, तैँले टेन्सन लिनु पर्दैन। हेर आज नि, आज राति त्यसलाई त्यही सुत्नु दे, तैँले बिहान लगाएर सोम्बुमा लगाएर छाड्दे। आर यु स्योर? 100% स्योर यार। सुन, म कहाँ पनि एकचोटि ठ्याक्कै त्यस्तै भयो। रातको 12 बजिरहेछ, बाहिर ढोका कसैले नगरे, गएर खोल हेर्दा कोही पनि छैन। एकछिनपछि फेरि नकिङ स्टार, मजा छ, डर पनि लाग्यो। ए मैले पनि जे सुकियोस् भनेर बाहिर गएर ढोका खोल्दे, लास्टमा त तैँले भने जस्तै ठ्याक्कै एउटा फुची केटी भएर। रातको समय छ, के गर्ने, माया पनि लाग्यो, राति त्यसलाई त्यही सुत्नु थियो, भोलि पर्छ बिहान लगाएर स्विमिङमा लगाएर छाड्थे। ओ साँच्ची, कति छ अरे? त्यही 5-6 वर्ष कि जस्तो छ। गाह्रो भोक परेकी छ? अँ त्यस्तै त्यस्तै, 100% त्यही केटी हो, बुझिस्? त कहाँ जुन केटी आएको थियौ, मौका पनि त्यही केटी आएको थियो, बुझिस्? आर यु स्योर? 100% यार, आज सुत्न दे, भोलि लगाएर छोड्दे। ओके।
के गराएको हो त तँलाई त भोक लागे त के गर्ने नाम के हो एन्जल अनि घर घर कहाँ हो भनेको सुनिनस् हेलो कहाँ बस्छस् भनेको हामी कहाँ जान लागेको तेरो घर तपाईँलाई त मेरो घरै थाहा छैन अब थाहा पाइसकेँ मैले एकछिनमा थाहा हुन्छ ल यो पैसा ल्याएको ल ऊ त्यहाँ पर हेर त तिमी जस्तै नानीहरू खेलेको जाऊ त्यहाँ गएर खेल है त सब अमन सुन न मैले तैँले भने जस्तै त्यो बच्चीलाई छोडिदिएँ कहाँ स्वयम्भूमा अमन मैले ठिक गरेँ 100% ठिक गरेछ यार आरिसियो गर्ने नै त्यही हो ओके Excuse me, sir. Anything else? No, that's enough. Thank you. Oh, Thuli! Hello. Excuse me. Haju. Kya re tapaiko naam? Thuli. Naam yahi ho? Haju. Yahi naam ho tapaiko? Ho. Thuli ke? Ram Maya le pathako timi nai ho? Thik cha. Bhitra gayera bastai gara. रेडी छ चिन्तै लिनु पर्दैन सुन्नुहोस् त 12 वर्षकी मात्रै छ अलि विचार पुर्याउनुहोस् है नै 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 आऊ न आओ आऊ न आओ नै आऊ न सुन म तिमीलाई यहाँबाट निकालेर लान्छु नयाँ नयाँ लुगा किनिदिन्छु अनि राम्रो स्कुलमा भर्ना गरिदिन्छु है तर मैले भनेको मान्नुपर्छ
चकलेट दिन्छु नि म नाइ म चकलेट खादिन अंकल भाइ नाइ म खादिन मलाई डर लाग्छ नाइ दुई दिन्छ है दुई दिन लियो न लियो नाइ कस्तो ज्ञानी छ तिमी चकलेट खादिन लियो न लियो नाइ नाइ लियो लियो नाइ डाक्टर हुँ भगवान होइन यो रोग जो उसलाई लागेको छ यसलाई वंशाणुगत रोग भनिन्छ यो भनेको के भने जन्मजात बाबु र आमाबाट बच्चामा आउने रोग हो यो यदि यो रोगलाई समयमा उपचार गरिएन भने बच्चाको ज्यान जान सक्छ यसलाई सिस्टिक फाइब्रोसिस भनिन्छ अङ्ग्रेजीमा यसले बच्चाको फोक्सो र पाचन प्रणालीमा असर गर्छ यसको उपचार नेपालमा सम्भव छैन दुःखको कुरा यो उपचारका लागि अमेरिका नै लैजानुपर्छ ओ माय गॉड
है किन मेरो पछि परेको वाइ निस्की भनेको सुनिनस् अझै मलाई जिस्काएर मलाई भोक लाग्यो मलाई भोक लाग्यो भनेको मलाई भोक लाग्यो भनेको ओह गॉड ल यो खाने नखाने यो देखेछु त खुरको खाने नखाने यो खाने भन्दैछु नखाने अरे म भन्दैछु यो खाने ल नखाने यो पाउरोटी खाने कॉम्प्लेक्स र मिल खाने म ओह यो पाउरोटी खाऊ खुरको ल नाइ ओह ओह गॉड ल यो मिल्क यो कॉर्नफ्लेक्स ल जुनारोस है कुइत चम्चा हातले खाने यो लास्ट वार्निङ यो खाने अनि जताबाट आएको थियो त्यतै जाने यो लास्ट वार्निङ हो जताबाट आएको उतै जाने अँ हेर न कस्तो टेन्सन भइरहेछ भने झन् नेपालमा आएर रमाइलो गरौँला यसो साथीभाइहरूसँग भेटघाट गरौँला भनेको कस्तो झमेलामा फस्यो यस्तो अधिकारपूर्वक कुरा गर्छ कि यु कान्ट बिलिभ हर सुन न ड्याड ममले पनि हाम्रो रिलेसनको बारेमा सोध्दै हुनुहुन्थ्यो के के भन्दै थियो तिमी ड्याड ममले पनि हाम्रो रिलेसनको बारेमा सोध्दै हुनुहुन्थ्यो खै के भन्नु के भन्दै थियो तिमी ओके चुप चुप व्हाट नो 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 सॉरी सॉरी त्यही बच्चीलाई गरेर पुलिसकोमा लगेर छोडिदेऊ न पुलिसकोमा सही सोचिस एक्ज्याक्टली मलाई पनि त्यस्तै भएको थियो कहाँ पुलिसकोमा छोड्यो भने त त्यो त घरमै आइदिइरह अनि कहाँ लगेर छोड्नु चल भाइ पुलिसकोमा भनेर पुलिसकोमै छाडिदिए टेन्सनै साफ हामी पत्रिकामा बच्चीको फोटो छापेर सूचना निकाल्छौँ र हेरौँ के हुन्छ चिन्ता लिनु पर्दैन हस् धन्यवाद ममुना हो या मुना मुना राइट राइट म एउटा सानो काम परेँ यहाँको अनि तिमी मेरो पनि सानो काम थियो त्यसैले आए कि ओके अल राइट सी यु बल्ल बल्ल पिछा छोडी हैरानै गरी यार जहाँ छोडे पनि घर आइपुग्छ हो नि मलाई पनि त्यो केटले पटक पटक पछाएर हैरान पारेको भने बल्ल बल्ल जान छोडा अनि पुलिसमा लगाएर छोडिदिस होइन हे के को टेन्सन सिद्धिको नि चिन्ता लिनै पर्दैन नि म छँदैछु नि तेरो कसम हो के अरू के गरिस् त केही गर्ने भ्या छैन त
तँलाई थाहा छँदैछ नि त्यो फुचीले कति टेन्सन दिइरहेछ, गाउँ जान पनि ढिला भइसक्यो। अँ कफी लिनस्? आइ एम फाइन। बरु हामी यहाँबाट जाउँ। निक्लिहाल यहाँबाट, गइहाल, छिटो जा, अझ ल छु दाई। ए तपाईँ यो केटीलाई चिन्नुहुन्छ? चिनेको छु, यो केटीले त हैरानै पारिसके। एक महिना दुई महिनापछि आउँछ, जति गाली गरे पनि टेर्दिन, डराउँदै डराउँदिन। के गर्छ यो बच्ची आएर? गर त केही पनि गर्दिन, आई मात्रै रहन्छ। म नभएको बेलामा हजुरलाई दुःख दिए कि क्या हो? म यसलाई भगाइदिइहाल्छु नि। भयो भयो, छोडिदिनुहोस्। मलाई पनि एकचोटि यस्तै भयो यार, पुलिस कहाँ छोड्यो भने त भोलिपल्ट टुप्लुक्कै घरमा आइपुगेँ कि। अब एउटा कुरा चाहिँ बर्बाद भयो नि यार। अब केटी हरायो भनेर कसैले रिपोर्ट दियो भने त त सिधै फाँसिस्, पुलिसमा पनि एक्सपोज भइसकिस्, पुलिसले सिधै समात्छ। सोल्युसन निकाल्न यार उल्टै तर्साउने कुरा गर्छ। गजबको सोल्युसन छ बुझिस्, वेट एन्ड सी, पर्ख र हेर। त्यो केटीले कहीँ न कहीँ कुनै न कुनै क्ल्यु त छोडेकै हुनुपर्छ, अनि अनि हामीले आफ्नो स्टेप चाल्नुपर्छ। जे भयो राम्रोको लागि भयो, जे हुन्छ राम्रोको लागि हुन्छ, र जे हुनेछ त्यो पनि राम्रैको लागि हुनेछ। वाउ, भेरी इन्ट्रेस्टिङ। आज त रमाइलो भयो होला होइन, खुसी पनि भयो होला। जे देखे पनि चाहियो भनेको छ, केटाको कपडा देखे पनि चाहियो, केटीको कपडा देखे पनि चाहियो है। ल गाडीमा बस्ने अब। मैले हजुरलाई के भन्ने? केही पनि भन्नु परेको छैन। तपाईँको नाम समी पै? सो म तपाईँलाई समी पङ्कल भनेर भन्नु परेको छैन। म तपाईँलाई ड्याडी भन्नु? अरे भन्दैछु, केही पनि भन्नु पर्दैन। त्यस्तो भयो हजुर बा भनौँ त। के हजुर म सँगैसम्म भएको हो? हजुर बाहेक मेरो कोही पनि छैन, तपाईँ सँगै राख्नुहोस् है। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु नि है। है अङ्कल प्लिज।
ल बच्चालाई तपाईँ लिएर आउनुहोस् है त। तेरो घर नहीं ना जाने की ना ना यस्ती पन घर पर आसु बने कता कता लगनु भाई आजान देते करने वाला नहीं अब था भाई सक्यो ठामो ही पूरे हूँ सुमा ल ओर्लिने कस्तो गज धुम्म परेर बस यता अगाडि अगाडि आउने खुरुक्क वाओ हा लवली ओके नॉट बैड एता एता हाय वेदांशी हाय अनि के छ खबर ठीक छैन भन्नु पर्यो किन तिमी छैनौ नि त मसँग सिल्ली आफैलाई जानुपर्छ अनि आफै मिस यु अरे पछाडि के को आवाज हो हेर न चिन्ने नचिनेको बच्चालाई केटाहरूले जबरजस्ती जिस्काइरहेछन् आज यिनीहरूलाई केही लेसन सिकाउनु पर्ला जस्तो छ तिमीलाई फेरि बेलानको बेला हिरो बन्नुपर्छ त हिरो बन्न जाने होइन फेरि रिल्याक्स डार्लिङ तिमीले मलाई सम्झायो अस्ति नपत्याएको होइन आज पर्छ कम ऑन आर यू क्रेजी डोंट बी सिली यिनीहरूलाई म देखाउँछु नेटफ्लिक्स फाइट नो समीप नो I'll show you back. I think they need a lesson. Just wait. What are you doing? Action. Just wait. Stop! Hey! Good. मित्रहरु आराम हुनुहुन्छ आया बलका दुखेछ मेरो आया आया आया
साला हाँसी हाँसी पिट्छ यार चेरा बाजे मैले मात्र कति हाने Hey, come on, babe. Hey, wanna see the Gurkhas fight? Please. I don't wanna see that, please. Okay. This is called climax fight. Hey! South Indian film bada prabhavit bhayeko raicha yaar. Swat, swat, swat. Tinchuli ma ghumcha yaar. Hi, baby. Huh? See? See? You crazy. Simply crazy. Very jaro garni manche aayachan he terika. कस्तो लाग्यो त जम्प टर्निङ आज दाजु बवाल छ नि हौ See, baby. Wow, this is called Gurkhali fight. See how good I am in fight. Stop, stop. Kino, kya baat? Pizza kai. Ek din parkha, agadi puger rok dinchu. Nai, besang aayo. पर्ख भन्दैछु एकछिन केही पनि हुन्न वेट नाइ गाडी रोक्नुस् कि म गानमै पिसा फेर्दिन्छु हे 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 स्टप रोक्नुस् न गाडो भो न सुन्नु बा Stop! Oh, there. Oh, there. There's all. Oh. Hi Vedamsi. How are you? I'm good. Timi kasto chau? Oh, I'm good. Timi kaha pugyo? Ma jadai chu. I'm on the way. Ante Fuchi? Oh yeah. She is with me. Ma sangai cha. Kina lagyo ta uslai? Yeah, all is well. Ani Timi San Francisco mai ki New York farki sakyo? म त यहीँ छु सान फ्रान्सिस्कोमा आई एम मिसिङ यु बेबी हे हे स्टप इट स्टप म कुरा गरिरहेको छु तिमी सुन्दैनौ हँ कस्तो चक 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 गरेको
I'm missing you, baby. Oh, you remember this song? Wait. Tei, jun timlai man parthyo ni. Man sabai. Hey, hey, stop. Man sabai pokhi diyo. Yeah, of course. Kehi nalukam banchu timi. Na yaad thiyo. ओके ओके बेदु आई विल कल यू लेटर है म बेलका तिमलाई फोन गर्छु म अहिले बाटोमा गइरा छु यहाँ डिस्टर्बेन्स पनि छ अलिअलि ओके बेब्स ओके बाय बाय मिस यु बाय हे व्हाट्स योर प्रब्लम आफू भन्दा ठुलो मान्छे कुरा गरिरहेको बेलामा चकचक गर्नु हुन्न भन्ने थाहा छैन ह बाटोमा छोड्दै हिँड्छु अनि थाहा पाउँछिस मलाई भोक लाग्यो भोक लाग्यो भोक लाग्यो पछाडि बिस्कुट छ लिने लली ए यस्तो मुला बिस्कुट खान्न बिस्कुट फ्याँक्ने होस् त पिज्जा ल्याएर दिउँ कि क्या निकालिदिउँ गाडीबाट के गम कटी के को कटी न फटी खुब जानेकी छ नमस्ते सर खाना खाऊ खाना खाऊ भनेको खाऊ भन्दैछु खान्न किन्न खाने जतिखेर नि घुर्की लाएर बस्ने खाऊ भन्दैछु ल हेरी जतिखेर पनि ठुस्केर बसेको छ मुख फुलाएर बसेको छ खाऊ चुप लाएर खाना Okay, I'm sorry. I'm sorry, please. It's okay. Love, what can I do? उत्सव भन अब कहाँ पुगिस यार म नवलपरासी कटे यार भन सुन्न लमैको चाँदनी होटल आइपुग है के रे होटलको नाम चाँदनी होटल चाँदनी ल ल ल ओके अनि सुन त मात्रै आउनु नि बच्चीलाई आज राति मेरो फुपूको राख्ने व्यवस्था गरिदिएको छु अरे यार त्यसमा के चिन्ता लिन्छस् मेरो आफ्नै फुपू हो अरे यार त आइज न मात्र तँलाई बिग सरप्राइज छ Come on.
क्या हो ठुली। वाओ, व्हाट अ ब्यूटीफुल डांस, एंड ऑफ कोर्स यू टू, माइंड ब्लोइंग, दैट वाज सुपर्ब। आई जस्ट वांट टू हैव, मे आई नो योर नेम प्लीज? हेलो, आई एम समीप, आई एम फ्रॉम न्यूयॉर्क। हाय, how are you doing Thuli? ma thik chu baru tapai thik hununa jasto cha ni you are right timlai tha cha timro karan le mero din raat kati kharab bhairheko cha did you care about that what is this ma thuli hu yo thuli e ta thuli ke ho yo what is this kina pathayo timle mala etika chithi हेलो मिस ठुली हो मनै हो ठुली मैले नै पठाएको त्यो चिठी किन गर्दैछौ तिमी मलाई ब्ल्याकमेल किन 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 लेख्छौ यतिका चिठीहरू तिमीले मलाई हँ बदलिदो संसारमा बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 571-3686 हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस् नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ
कस्टडीमा छैन यार, कुनै प्रमाण नभएर पुलिसले बिहानै छोड्दैछ। खोइ कहाँ गई पुलिसलाई पनि थाहा छैन रे। दिक्क नमान्न, आखिर क्लु त भेट्यो नि। त्यो केटी यताउति कतै ओली भेट भइहाल्छ नि। सुन, नयाँ गृहमन्त्री आएको छ, सबै काम देखाउनलाई ढङ गरे, मलाई सबै थाहा छ। सुन न एकचोटि के भयो थाहा छ? ल ल ल भाइको, फर्स्ट थिङ फर्स्ट, त फुचेलाई छोडेर आइज। यता म साथीहरूलाई भनिरहन्छु, पाहुना साथ इन्फर्म गरिहाल्छन्। टाइम वेस्ट नगर, बाटो लामो छ। बरु सुन त, मलाई पर्समा छाड्दैन है। पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो पार्वती। लै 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 साउजी। सर साउजी, यहाँ रुम छ? सिङ्गल कि डबल? डबल डबल डबल। नाम समीप शर्मा, एड्रेस मलाई थाहा छ, मोबाइल नम्बर सर 9808979780 टिप्नु भयो, 98099732। लौ त, यो मेरो नाम र एड्रेस चाहिँ यहाँले कसरी थाहा पाउनु भयो? सरलाई मैले देख्ने बित्तिकै चिनिसकेको थिएँ। अनि सर अमेरिकाबाट कहिले फर्कनु भयो त? केही दिन मात्र भयो। कति राम्री नानी, आउ हामी खेल्ने, म जे गर्छु त्यही गरे है। बच्चा देखेपछि मलाई थाप्न नसक्ने। हजुरको छोरी होइन? सुन्नुहोस् त, यो ब्याग माथि पठाइदिनुहोस् है। हस् सर। हेलो, को? होटल मालिक सर। ओके, कम इन कम इन। गुड इभिनिङ सर। हेलो, गुड इभिनिङ, के भयो दाइ? यसो केही चाहिएको छ कि भनेर सोध्न आएको सर। केही पनि चाहिएको छैन। यु मिन कल गर्ल्स? दामी दामी छ सर, सरको लागि त झन् स्पेसल फ्रेस। मलाई चाहिएको छैन, तपाईँ जानुहोस्। ल ह्या सर, के लजाउनु भएको? नलजाउनुहोस् न, तपाईँ जानुहोस्। त्यस्तो केही हुन्न क्या सर, तपाईँ जानुहोस् प्लिज, म यहाँ काम गरेर सर प्लिज। ल ओके सर, तपाईँ जानुहोस्। Thank you.
ल हजुर आयो हजुर आयो आजको ताजा खबर हजुर ल हजुर आयो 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 होसियार ठुली आउँदै छ ठुली भनेर आफूलाई चिनाउने अज्ञात युवतीबाट होसियार ठुली आउँदै छ ल हजुर आयो आजको ताजा खबर हजुर ल हजुर आयो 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 मेरो खोज अनुसार नाच्ने ठुली र लडाकु ठुली एउटै हो लडाकु किन लड्दै छ कारण छ लामो कथा छ उ लड्नुको पछाडि तिमी प्रति म अन्याय हुन दिदिन तिमी ढुक्क भए हुन्छ नानी तिमी अहिले जान सक्छौ हस् धन्यवाद मानबहादुर सबै कुराको व्यवस्था गरिदिनु सके मैले म कमजोर भइसके लड्न सक्दिन म अहा नारी कहिले पनि कमजोर हुन सक्दिन नारीले सृष्टि गर्न सक्छ भने त्यही सृष्टिलाई चाहि भने भत्काउन पनि सक्छ सिर्फ तिमीले आफूभित्र भएको शक्तिलाई चिन्नु पर्छ उठ जाग र लड सयौं वर्षदेखि चलिआएको समाजको विकृति कुसङ्गति र कुरीतिलाई हटाउनको लागि तिमीले उठ्नुपर्छ नारी पटक पटक अग्नि परीक्षा दिने सीता मात्रै होइन दुष्टहरूको संहार गर्ने रणचण्डी पनि हुन सक्छ म एउटी सामान्य परिवारमा जन्मेर हुर्केकी केटी सामान्य नर्तकी नपरे म यो लडाईँ लड्न सक्दिनँ अह त्यो कुराले कुनै महत्त्व राख्दैन यहाँ तर के कुराले महत्त्व राख्छ भने तिम्रो आत्मविश्वास र तिम्रो हिम्मत त्यसैले तिमी उठ त्यसैले तिमी उठ सोच तिमी इतिहासदेखि वर्तमानसम्म हरेक युगमा नारी कुल्चिएकी छ चेपिएकी छ ह्यापिएकी छ अब तिमीले नयाँ इतिहास कोर्नुपर्छ तिमी जाग्नुपर्छ तिमी उठ्नुपर्छ Yeah.
तपाईको कारणले म भित्र भएको ज्वालामुखी विस्फोट भएको छ। मेरो कमजोरीलाई मैले हतियार बनाएको छु। अब यो ठुली समाजका हरेक अन्याय र अत्याचार विरुद्ध लड्छ। मलाई थाहा छ तिमी यो लडाइँ लड्न सक्छौ, तर तिम्रो आफ्नै जिन्दगीको बारेमा के सोच्छ? मायाको मामलामा म अलिक कमजोर छु, तर मलाई थाहा छ म मेरो मायाको लडाइँ मायाले नै जित्छु। युद्धले मायालाई जित्न सक्दैन, तर मायाले युद्धलाई अवश्य जित्न सक्छ। हजुरलाई एउटा कुरा सोधौँ? सोध। हजुर सधैँ यो एकान्तमा किन बसिरहनुहुन्छ, त्यो पनि जङ्गलको बिचमा? म भित्र भएको ज्वालामुखीलाई त हजुरले विस्फोट गराउनु भयो, तर आफूभित्र भएको ज्वालामुखीलाई किन विस्फोट गराउनु भएको छैन? हरेक मान्छेको जिन्दगीमा आफ्नो आफ्नो लडाइँ हुन्छ। मलाई यही जङ्गलमा म जस्तै हजारौँ कर्मवीरहरू जन्माउनु छ, र तिमी जस्तै लाखौँ ठुलीहरू जन्माउनु छ। ठुली, तिमी लडाइँको लागि तयार छौ, जाऊ। यो लडाइँ तिम्रो हो, जाऊ। तिम्रो लडाइँ तिमीले लड्नुपर्छ, तिम्रो लडाइँ मैले लडेर हुँदैन। म लड्छु, अवश्य लड्छु। घण्टादेखि पानी तिर्खाले मर्न लागे, पानी दिने कोही भएन। त्यसैले दिदी मलाई माफ गर्नुहोस्, बिन्ती मलाई माफ गर्नुहोस्। घरदेखि उपर परालको छाप्रोमा राखेको छौ बढी, त कसरी यहाँ आइस? के हेरेर बसेछौ? आफ्नो श्वश्रीले तलाउन सक्दैनौ त नकचरी? अझ बढी बोल्छस्। एकदमै तिर्ख लागेर मात्रै हो, घरमा पानी दिने कोही पनि थिएनन्। आमाको कोखमा बस्नु अघि तेरी आमा रगतामी भएकी थिइन्। जब त जन्मिस त्यति बेला पनि तेरी आमा रगतामी भएकी थिइन्। आज तेरो श्वश्री त्यही अवस्थामा हुँदा ऊ अपवित्र भई, ऊ अछुत भई, घृणित भई, नारीलाई पशु सरह व्यवहार गर्ने त जस्तो पशु यो समाजमा रहेसम्म हाम्रो समाज कहिले पनि उन्नत र सभ्य हुन सक्दैन। पानी पानी अब तँलाई कसले दिन्छ पानी? म दिन्छु पानी मेरो देवरलाई। एउटी नारी भएर अर्कै कमजोर नारी माथि अत्याचार गर्नेलाई नारीको दर्जामा राख्न पनि लाज लाग्छ।
सुन्नुहोस् त हजुरको परिचय ठुली ठुली साउजी सुन्नुहोस् न हजुर सर यो एड्रेस कहाँ मलाई बताइदिनुहोस् न हिजो बेलुकी त बडो साधु भन्नुभयो सर अहिले चाहिँ दिउँसै यो ठेगाना चाहियो सर सर तपाईँको धेरै प्रश्न उत्तर गर्ने बानी रहेछ मलाई यो ठाउँ बताइदिनुहोस् न कहाँ पर्छ यहाँबाट यहाँबाट 20 मिनट पूर्व हिँडेपछि नि सर फर्केर तपाईँ नै हो तुलसी माया तपाईँले मैले बोलेको सुन्नु भएन तपाईँ कस्तो मान्छे हो आफ्नो बच्चालाई अलपत्र पाएर भाग्ने हेर्नुहोस् उसलाई मैले भेटेर यहाँसम्म ल्याइदिएको यदि मेरो ठाउँमा अर्को कोही मान्छे हुन्थ्यो भने के हुन्थ्यो तपाईँहरूको बच्चाको हालत अमेरिकामा तपाईँहरू जस्तो मान्छेलाई जेलमा लगेर हाल्छ जेलमा हेर्नुहोस् बच्चा जन्माएर मात्र तपाईँहरूको कर्तव्य पुरा हुँदैन उनीहरूलाई शिक्षा दीक्षा लालन पालन र सुरक्षा पनि दिन सक्नुपर्छ होइन भने बच्चाहरू जन्माएर उनीहरूको जिन्दगी बर्बाद पार्ने कुनै अधिकार छैन तपाईँहरूलाई बुझ्नुभयो वाट अ ननसेन्स त्यत्रो दुःख गरी उहाँदेखि यहाँसम्म पुर्याउन आए एउटा थ्याङ्क यूसम्म पनि छैन वादी समुदाय आजको 21 औं शताब्दीमा आएर पनि दासताको अन्त्य भएको छैन वादी समुदाय यसको एक ज्वलन्त उदाहरण हो वाओ इन्ट्रेस्टिङ Hello, Professor Grahams. Good evening, sir. Good evening. Yeah, I saw your research topic. It's wonderful. What are you writing? So, did you like my research topic? Yep. Send me more information. Okay, I'll do it as soon as possible. Sure. Good luck. Thank you so much. You're welcome. I appreciate you. Thank you, sir. Thank you so much. Goodbye.
सुन्नुहोस् न, मलाई एउटा केटी चाहियो। मैले त्यस्तो खालको केटी भनेको होइन। तपाईँहरू 17 नम्बर कोठामा जानुहोस्, कोठा खुल्दैछ। कस्तो केटी चाहियो? बादी केटी। अस्ति चाहिँ इन्ट्रेस्ट छैन भनेर आँखा तर पठाउनु भयो, अहिले फेरि केटी चाहियो? तपाईँ गलत बुझ्दै हुनुहुन्छ। हेर्नुहोस्, मलाई त्यस्तो खाले बादी केटी चाहियो जसले बादीको बारेमा केही कुरा जानेको होस्, केही बुझेको होस् र केही कुरा बताउन पनि सकोस्। त्यो त मै बताइदिन्छु नि। तपाईँले बताएर हुँदैन, म उनीहरूको बारेमा रिसर्च गर्दैछु युनिभर्सिटीमा रिसर्च पेपरको लागि। यदि त्यस्तै हो भने म मिलाएर कमिसन पनि दिन तयार छु। अरू कुरा नबुझे पनि म कमिसनको कुरा एकदम राम्रोसँग बुझ्छु। रेड, किन छाडेका रहेछन् त भनेन? घरमा एकजना बुढी मान्छे मात्र थिइन्, जति सोधे पनि केही बोल्दै बोलिनन्। लास्टमा सम्झाइ बुझाइ गरेर त्यो बच्चीलाई त्यहीँ छोडेर आएको छु। ए, राम्रो गरे। हजुर, अब दुई चार हप्ता यतै बस्नु पर्ला जस्तो छ ड्याड। दुई चार हप्तामा त्यो मेरो रिसर्च पेपर पनि सकिन्छ, अनि त्यसपछि मिलाएर आउँछु। यहीँ आएर गर्न मिल्दैन थियो? मिल्दैन ड्याड। अब मैले सुरु गरिसकेँ, सबै सब्जेक्ट कन्टेन्टहरू यतै मिलिरहेछ। एकछिन एकछिनै ड्याड, बाहिर कोही आए जस्तो छ। कमिन कमिन, म हजुरलाई पछि फोन गर्छु है। सर, गुड आफ्टरनुन सर। गुड आफ्टरनुन, हजुर भन्नुहोस्। भन्नुहोस्। बाहिर बहिनी कुरिरहेछ। ए ओके, भित्रै पठाइदिनुहोस् न। मानिन, सरलाई पहिले बाहिरै भेट्ने अरे। हेलो। Wow, what a pleasant surprise. तिमी यहाँ कसरी? मेरो घर यतै हो। ए ओके, हो र, कहाँनिर? यहाँबाट एक दुई किलोमिटर पर। साँच्चै मैले तिम्रो नाम चाहिँ बिर्सेँ। के नाम रे तिम्रो? ठुली। What? ठुली? ठुली, what's wrong with this country? जो भेटो उही ठुली। नेपाल आएदेखि मैले भेटेको चौथो ठुली तपाईँ हुनुहुन्छ। व्हाट इज दिस? वान मिनट। तर मैले काठमाडौँमा यहाँलाई भेट्दा अर्कै नाम भन्नुभएको थियो। मुना थापा भनेकी थिएँ सायद। बाध्यता सर, हाम्रो समाजमा मान्छे हेरेर होइन, उसको नाम र थर हेरेर व्यवहार गरिन्छ। कुव्यवहारबाट बस्नको लागि हामी नाम र थर परिवर्तन गर्छौँ। तर म त्यस्तो मान्छेहरूको क्याटेगोरीमा पर्दिनँ। हेरौला। ओके, तिमीलाई होटलवाला दाइले भन्नुभयो कि होला, मलाई तिम्रो सहयोग चाहिएको छ। मलाई बादी महिलाहरूले गर्ने धन्दाको बारेमा रिसर्च गर्नु छ। द्याट्स वाइ। धन्दा होइन सर, त्यो उनीहरूको पेसा। सरी, मलाई बादी महिलाहरूको बारेमा रिसर्च गर्नु छ, उनीहरूको इतिहास, वर्तमान अनि भविष्यको बारेमा पनि, सँगसँगै उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक सम्बन्धको बारेमा पनि केही कुराहरू गर्नु छ। र यो पेसामा लागेका पाँचजना जति वादी महिलाको बारेमा म केस स्टडी गर्न चाहन्छु। त्यसकै लागि तिमीसँग सहयोग माग्दैछु। कहिलेदेखि सुरु गर्न चाहनुहुन्छ? यदि तपाईँ भन्नुहुन्छ भने अहिलेबाटै। उनीहरू भारतको उत्तरबाट बसाई सर्दै सर्दै नेपालसम्म आइपुगेका हुन्। वादीहरूको पुर्ख्यौली पेसा मनोरञ्जन हो। उनीहरू नाचेर गाएर धनीमानी र ठुला बडालाई मनोरञ्जन दिन्थे र त्यसबाट यदा कदा यौन सुख दिएर सेवा गर्थे। त्यो बापत उनीहरूले अन्न पानी पाउँथे। यो कुनै दन्त्यकथा होइन, बाँच्नको लागि वादीहरूले गरेको सङ्घर्षको यथार्थ हो यो। उनीहरूको आफ्नो जग्गा जमिन थिएन। देशमा राजनीतिक परिवर्तन भएसँगै थुप्रै नीति आए। पञ्चायतकालमा भएको भूमि सुधार नीतिले भने वादीहरूलाई झन जग्गा जमिन विहीन बनायो। उनीहरूले भोग चलन गर्ने जग्गाको उनीहरूसँग लाल पूर्जा थिएन। सरकारले यही न्यूमा उनीहरूको जग्गा खोसेपछि वादीहरूका अगाडि यो पेसा अँगाल्ने बाहेक अर्को कुनै विकल्प नै थिएन। सरकारले पछि आएर रोजगारीमा लगाउने भन्दै यो पेसामाथि बन्देज लगायो।
परम्परागत पेसा र स्थानबाट विमुख हुँदै गएका वादी युवतीहरू बिस्तारै डान्स बार र मसाज सेन्टरका हिस्सा बन्न थालेका छन्। तर सबैभन्दा दुःखलाग्दो कुरा के छ भने अधिकांश महिलाहरू रहरले होइन बाध्यताले गर्दा यो पेसा अप्नाइरहेका छन्। तर प्रश्न यो हो, उनीहरूको बारेमा कसले सोच्ने? तिमीहरू सधैँछौ नि, आई मिन तिमीहरू जस्तो विद्वानहरू, एनजिओस, आइएनजिओस जसले वर्षेनी उनीहरूबारे रिसर्च गर्छौ, सेमिनार्स गर्छौ, बुक्स लेख्छौ, फिल्म्स डकुमेन्ट्रिज बनाउँछौ। बी सिरियस वेदांशी, यो अति नै संवेदनशील विषय हो। आज 21 शताब्दीमा आएर पनि हाम्रो समाजमा मान्छेहरूले एकअर्कालाई जातपात पेसाको आधारमा गरिने दुर्व्यवहारहरू जारी छ। हाउ स्याड इट इज, जबरजस्ती वेश्यावृत्तिमा धकेलिएका महिलाहरूबाट वर्षेनी हजारौँ बेनामी बच्चाहरू जन्मिरहेका छन्। तिनीहरूको भविष्य के हुन्छ? जस्ट थिङ्क अबाउट इट। नाउ द्याट्स माई पोइन्ट, भाषण र भावना धेरै भयो समय। Now all that they need is a sound action that could change their minds. You like to be a hero anyway. तिमीले किन भन्दैनौ? Hero? Of course. जहाँ आवश्यकता पर्छ त्यहाँ म हिरो बन्न पछि पर्ने छैन। You know my style, baby. Sounds cool. बादमा तिमी कहिले आउँछौ? तिमी आउँछौ कि अर्कै बेगरौ? ओके, सबै कुरा मैले बुझेँ। त्यो त भयो समाज र तिम्रो दृष्टिकोणका कुरा, तर तिमीले आफ्नो बारेमा त केही पनि भनिन। केही छैन सर त्यस्तो सुनाउने कुरा, फेरि मैले तपाईँलाई सबैको कथा त सुनाइसकेँ। नो नो, यु आर डिफ्रेन्ट, तिमी अरूभन्दा भिन्न छौ। भिन्न छैन सर, सबैले परिस्थितिलाई नियति मानिरहेका छन्। म नमान्नको लागि सङ्घर्ष गरिरहेकी छु, बस। मैले केही सहयोग गर्न सक्छु? सक्नुहुन्न। एकचोटि भनेर त हेर, मलाई बिहे गरेर अमेरिका लैजानुस्। What? हो, मलाई बिहे गरेर अमेरिका लैजानुस्। मलाई पनि रहर छ कसैको नामको सिन्दुरले सिउँदो सजाउने। भन्दा बढी माया गर्छु अरे, आरोप छ मलाई म तिमीलाई, आफूभन्दा बढी माया गर्छु अरे, साक्षी छन् बयान र प्रमाण छन्, साक्षी छन् फुलहरूको महर पल तिम्रो साथ झुम्छु अरे, बिरो छ भमराहरूको मन तिमीलाई सदा झुम्छु अरे, झुम्छु अरे।
ठाउँमा उभिएर मैले आज कबुल गरे ओ फुलहरूको कटघरामा उभिएर मैले आज कबुल गरे बस्नु छैन मलाई अन्त कहीँ कतै तिम्रो मुटु भित्र सरे दुनियाका सारा खुसी छोडी तिमीलाई अन्धो माया गर्छु अरे उनीहरूको तर्क यो छ म तिमी बिना यसै ओइलिएर झर्छु फुलहरूको महर पल तिम्रो साझुन्छु अरे विरोध छ भमराहरूको मन तिमीलाई सदा जुन्छु अरे जुन्छु अरे म 16 वर्षकी थिएँ ममा पनि बिस्तारै उमेरसँगै कौतूहलता बढ्न थालेको थियो मलाई पनि बिहे गरेको महिलाको पहिलो रात झैँ त्यो रातको प्रतीक्षा थियो छेउछाउमा जताततै त्यस्तै दृश्य देखेर हुर्किएकीले होला यसको कौतूहलता थियो तर म चाहन्थेँ मेरो नथिया खोल्ने मान्छे सदा यो गाउँमा आउने ट्रक ड्राइभर वा मजदुर जस्तो नहोस् कोही राजकुमार होस् परिकथाको जस्तो कहिलेकाहीँ त भगवान्ले पनि सोचेको कुरा पुर्याउँदा रहेछन् त्यो रात मेरो नथिया खोल्न साँच्चीकै सुन्दर केटा आइपुग्यो जो मेरो सपनाको राजकुमार जस्तै थियो त्यो रात राजी खुसीमै हाम्रो सम्बन्ध भयो साँच्ची उमङ्गको रात थियो त्यो फेरि त्यो रात जस्तो रात मेरो जीवनमा कहिल्यै फर्केर आएन
त्यो केटा त बिहानै उठेर गयो, तर सँगसँगै पेटमा उसको नासो पनि छाडेर गयो। सबैले कर गर्दा पनि न त मलाई प्रेग्नेन्सी चेक गराउन नै मन लाग्यो, न त मलाई अबर्सन नै गराउनु थियो। यति मात्र चाहन्थे छोरी जन्मियोस्, नभन्दै मेरो छोरी नै जन्मी। पुतली जस्तै छे, बुझ्छ कि उस्तै। कहाँ छ अहिले तिम्रो छोरी? छ यतै कतै। के म तिम्रो छोरीलाई भेट्न सक्छु? अवश्य, भइहाल्छ नि। हस् त, अब म जान्छु। म छोडिदिउँ कि? पर्दैन सर, दुःख नगर्नुहोस्। मलाई एक्लै हिँड्ने बानी परिसक्यो। ओके। हाय। इज सी योर डॉटर? यो तिम्रो छोरी हो? Oh my god, I can't believe it. I know her. मैले नै उसलाई यहाँसम्म लिएर आएको हुँ। र उसले तिम्रो बारेमा कहिले केही कुरा पनि भनेन। What is this? One minute, just wait. यो केटी काठमाडौँ आई, काठमाडौँ आई मसँग भेट भयो, यसले यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आएपछि तिमीसँग भेट भयो, अहिले हामी यहाँ छौँ। What's the story? Hey! तिमीलाई थाहा छ तिम्रो कारणले मैले कति धेरै दुःख पाएँ? इभन आजसम्म मैले मेरो ड्याडलाई भेट्न जान पाएको छैन तिम्रो छोरीको कारणले, एक्चुअली तिम्रो कारणले। व्हाट इज रियल योर डॉटर? डु यू लव हर? व्हाट इज दिस मैन? अलिकति पनि दया माया छैन तिमीसँग? कस्तो आमा हौ तिमी? मैले उसलाई पराएकोमा होइन, उसको आफ्नै घरमा लगेर छाडेकी हुँ। हिजो मैले तपाईँलाई जुन कथा सुनाएँ त्यो कथा अरू कसैको नभएर तपाईँको आफ्नै हो। What? र छोरी पनि अरू कसैको नभएर तपाईँको आफ्नै हो। Hey! Are you crazy? Huh? Are you out of your mind? तसँग मैले मायाको दुई चार शब्द के कुरा बोलेको थिएँ, अहिले मलाई छोरीको बाउ बनाउने? हाँ? Hey! Just go! Get lost! ठुलो सरले नचिच्याउनु सर। Get out from here! तपाईँको इज्जत जाला। फेरि तपाईँ यो क्षेत्रको नेताको छोरा, धेरै पढे लेखेको, अमेरिकामा बस्ने इज्जतदार मान्छे, हामी उभिएको माटोको कसम। विश्वास गर्नुहोस्, यो छोरी तपाईँकै हो। के छ प्रमाण तिमीसँग? के छ प्रमाण? विश्वास। विश्वास? एकचोटि। Stop it, you're एकचोटि। Now I don't want to listen anything from you. Here. Take, here. This is your money more than I promised you. मैले तिमीलाई कबुल गरे भन्दा पनि ज्यादा दिएको छु। र आजदेखि तिम्रो यो अनुहार मेरो अगाडि देखाउने होइन। Just go! Get lost! Get out from here! Just go! Yeah.
अब त चित्त बुझ्यो होला नि। पखेटा काटेकी चरी जति नि माथि उड्छु भने पनि खसेरै छाड्छे। हारेर आइस होइन त, मैले पनि धेरै कोसिस गरेको थिएँ तर हारे। तैँले चिनेकी छैनस् यो लोभी समाजलाई। तपाईँले बिच बाटोमै हार नमान्नु भएको भए आज अर्कै अवस्था हुन्थ्यो। म तपाईँले जसरी मैदान छोडेर भाग्दिनँ आमा, मेरो अन्तिम ढुकढुकीसम्म पनि यो लडाइँ लड्ने छु। सक्नुहुन्छ भने प्रोत्साहन गर्नुहोस्, सक्नुहुन्न भने हतोत्साहित पनि नगर्नुहोस्। म मेरी छोरीको लागि भए पनि यो लडाइँ अवश्य जितेर छाड्नेछु। किन मामु? मामु हजुर यहाँ एक्लै बसेर के गर्नुहुन्छ? यहाँ म जस्तै मान्छेको खाँचो छ छोरी, दुखीहरूको उद्धार गर्नको लागि। मलाई बाबाको एकदम माया लाग्छ। राम्रो, अनि हजुरलाई नि? कति कुरा गर्न जाने कि यहाँ हो। ओके थैंक यू। हेलो सर, गुड इवनिंग। हेलो, सुन्नुस् न, म पहिला अमेरिका जानुभन्दा अगाडि तपाईँको होटलमा आएर बसेको थिएँ नि। हो त सर, क्या मोज गर्नु भएको सर, याद छ तपाईँलाई? म यो होटलसम्म आएको त याद छ, तर त्यस पछाडि के पनि थाहा छैन मलाई। उधुम गर्नु भएको थियो सर। मलाई तिमी साह्रै मन पऱ्यो। के के नाम रे तिमी? कता लैजान लागेको मलाई? तिमी बस्ने ठाउँ पनि हेलो कहाँ छ, कहाँ छस् त? ठाउँमै रहेछस् त यार, क्या एक उन्द्र भेटाउन लाग्यो? म त फसेँ नि यार। के भयो भन्न, सल्भ गर्ने त म छँदैछु नि। त्यो जोफुची मसँग थिए नि, त्यो त तैँले चिनाएको त्यही मुना भन्ने केटीको छोरी रहेछ। अनि साफ साफ कुरा भयो, तैँले कहिलेदेखि चिनेको त्यो केटीलाई? चार पाँच वर्ष भयो, आफै खोज्दै आएकी थिए। तर मलाई के थाहा यार त्यसको गेम प्लान। केटी चाहिँ डिसेन्टी हो नि यार, तँलाई पनि ठ्याक्कै मलाई जस्तै परेछ नि। एकचोटि बाटोमा हिँडेर एउटा एमएलए यो बच्चा तेरो भनेर मलाई भेटाउन लागेर। What's up this time? I'm serious. मलाई साँचो साँचो कुरा भन्, हामी त्यस ठाउँसम्म गएको त मलाई पनि थाहा छ, तर त्यस पछाडि के भयो मलाई केही पनि थाहा छैन। जति सम्झिने प्रयास गरे पनि सम्झिनै सक्दिनँ। हो यार, हामी सबै रक्सीले च्याप भएको बेला थियो, त त होसमै थिइनस्। होटल मालिकले मिलाएको थियो, अब तैँले के गरिस् के गरिनस् मलाई थाहा छैन, तर जान चाहिँ गए के हो। नाम चाहिँ के पो भन्थे पखै? ठुली ठुली
छैन त्यसैले आज ठुलीको सट्टा अर्कै केटी नाच्छे सिम्टम्स बढ्दै गएको छ तुरन्त उपचारको खाँचो छ र जिन थेरापी मात्र एउटा यस्तो उपाय हो जो अमेरिकामा मात्र सम्भव छ तपाईँ किन चुप लगाएर बस्नुभएको छ केही त गर्नुहोस् बच्चीको ज्यान बचाउनुहोस् केही गर्न सक्नुहुन्न केही गर्नुहोस् नेपाल गएदेखि तिमी अर्कै भएको छौ के भयो तिमीलाई
कतै तिम्रो यू नो व्हाट आई मीन डोन्ट टक ननसेन्स त्यस्तो केही पनि भएको छैन किन रिसाएको मैले मजाक पो गरेको त त्यसैले त भन्छु नि तिमी चेन्ज भएको छौ भनेर तिमीलाई त्यस्तो लागेको मैले भनिसकेँ तिमीलाई कम आउन यार जस्ट वेट अ सेकेन्ड अरे तिमी फेरि किन यहाँ Why are you after me? Why? Go. Go. छोरीको जिम्मा लिदिनुस् विश्वास गर्नुस् एन्जल तपाईँकै छोरी हो म कसरी विश्वास गरौँ कि एन्जल मेरै छोरी हो भनेर Bullshit. Why do I believe your bullshit? Why? प्रमाण नै चाहनुहुन्छ ल हेर्नुहोस् त्यस रात तपाईँले छोडेर जानुभएको तपाईँको कलेजको आइडी नो दिस इज नट मी दिस इज नट मी दिस इज फ्याक्ट म यो हुँदै होइन तर एन्जल मेरै छोरी हो भनेर मैले किन मान्ने कसरी मान्ने मलाई थाहा थियो तपाईँले यही प्रश्न गर्नुहुन्छ डिएनए रिपोर्ट जसबाट यो प्रमाणित हुन्छ एन्जल तपाईँकै छोरी हो विश्वास नलागे अमेरिका लगेर चेक गर्न सक्नुहुन्छ जो मान्छे 8 वर्षदेखि अमेरिकामा बसेको छ उसकै डिएनए रिपोर्ट तिमी यहाँ देखाउँदैछौ यु ननसेन्स कहाँबाट आयो मेरो डिएनए रिपोर्ट दिस इज रङ मिति हेर्नुहोस् भर्खरैको हो छोरीले लिएर आएकी थिए स्याम्पल तपाईँको कपाल छ अब कुनै शङ्का अझै चित्त नबुझे आउनुहोस् म जुन समाजमा हुर्किएँ त्यो समाजमा बिना बाबुको बच्चा जन्माउनु कुनै नौलो कुरा होइन जसले पनि जन्माइरहेका हुन्छन् सुरु सुरुमा बच्चाहरू उसको बाबुको बारेमा जान्न इच्छुक रहे तापनि बिस्तारै आमाको बाध्यता थाहा पाएपछि आफै उत्तर खोज्छन् तर एन्जलले प्रश्न गर्न छाडिन त्यसैले तपाईँलाई खोज्न बाध्य भएँ तपाईँको ठेगाना पत्ता लगाएर महिनै पछि तपाईँलाई चिठी लेख्न थालेँ तपाईँलाई अप्ठ्यारो नपरोस् भनेर र यहाँ जस्तो बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ भनेर म ठुली मात्र भनेर लेख्ने गर्थेँ मेरो नाम ठुली हो एन्जललाई मैले नै तपाईँको घरमा लगेर छोडेकी थिएँ ठेगाना पनि मैले नै उसको गोजीमा हालिदिएकी थिएँ र जे जति भयो सबै मेरो योजना अनुसार नै भएको थियो यही नौटङ्गी नाटक सुनाउन तिमीले मलाई यहाँसम्म बोलाएको होइन बडो राम्रो ट्र्याप सिर्जना गर्यो तनभना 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 आखिर यहाँसम्म फसाएर छोड्यो होइन मलाई हे एउटा कुरा याद राख म कुनै पनि हालतमा तिमी र तिम्रो सोकल्ड छोरीको जिम्मेवारी लिन सक्दिन यु गट माई पोइन्ट मलाई तपाईँको एक कौडी पनि चाहिँदैन अपेक्षा पनि राखेकी छैन तर बिन्ती छोरीको लागि नत्र भोलि ऊ म जस्तै ठुली बन्न बाध्य हुन्छ धर्म सम्झेर उसको लागि केही गरिदिनुहोस् आजसम्म मैले आमाको कर्तव्य निर्वाह गरेँ अब पालो तपाईँको बाबुको कर्तव्य निर्वाह गर्नुहोस् उसको जिन्दगी बचाइदिनुहोस् बस यति नै मेरो तपाईँलाई बिन्ती छ मलाई थाहा छ दुनियाँलाई थाहा छ तपाईँले चाहनुभयो भने केही गर्न सक्नुहुन्छ
प्लीज एंजल को लागी यति गर्दिनुस। कसैले भनेकै भरमा आफ्नो जिन्दगीका सारा सपनाहरूलाई बिर्सिएर जानी जानी खाल्टोमा हाम फाल्ने कुनै इमोसनल फूल होइन म। मैले तपाईँलाई तपाईँको आफ्नो सुन्दर सपना बिर्सिनुहोस् भनेको छैन। तपाईँको सपनाको हिस्सा छोरीलाई पनि बनाउनुहोस्, यति मात्र बिन्ती गरिरहेकी छु। मेरो कुरा मानिदिनुहोस्। ओके, मानौ तिम्रो र मेरो बिचमा केही सम्बन्ध भएकै रहेछ। म बेहोस भएको अवस्थामा, अचेतन भएको अवस्थामा, सोहार्ट जे भयो तिम्रो र मेरो राजी खुसीमा भयो, र यसको जिम्मेवारी मैले मात्र किन लिने? किन भुल जबाट भए पनि, जस्तो सुकै अवस्थामा भए पनि छोरी तपाईँको हो, तपाईँमाथि हक लाग्छ उसको। त्यसैले मेरो कुरा मान्नुहोस्, एन्जललाई छोरी स्वीकार्नुहोस्। फेरि तपाईँ कामको मान्छे, किन लामो बाटो हिँड्न चाहनुहुन्छ? धेरै सुने तिम्रो कथा, धेरै देखे तिम्रो नाटक, अब एक शब्द पनि सुन्नेवाला छैन म। जस्ट डु व्हाटएभर यु वान्ट। गेट लॉस्ट, गेट लॉस्ट, शट अप, डोन्ट ट्राई एन्ड फूल अराउन्ड मी। मैले तिम्रो सबै पुरुषार्थ देखे पनि सुने पनि। अरे सी वाज टॉकिंग अबाउट नॉनसेंस, भन्दैछु त्यस्तो केही पनि होइन, बिलीभ मी। आई हेट यु, डू यू हियर मी? ओके गो, दैट्स फाइन। छ तपाईँलाई, तपाईँ जस्तो स्वार्थी मान्छे पनि यो दुनियाँमा हुँदो रहेछ। छि छि छि, तपाईँको छोरी एन्जल बिरामी छे, नेपालमा उसको उपचारै हुँदैन, अमेरिका लगेपछि मात्रै ऊ बाँच्छे। बाबुको कर्तव्य पुरा गर्न नसके पनि एउटा मान्छे त भन्नुहोस्। Thank you.
सपना पुनी मत मार चुकी क्या हो